हजुर मेगा टेलिभिजन को प्रस्तुति प्रत्यक्ष दोहोरी घमसा घमसी को बिल्कुल रमाइलो कार्यक्रम झम्मे दोहोरी मामा कार्यक्रम प्रस्तुता कटुवाली कान्छा म लोकान्ति आमा हामी एकैचोटी नमस्कार स्वदेश तथा विदेशबाट मेगा टेलिभिजन हेरेर बस्नु भएका हाम्रो लोक दोहोरी पारखी सम्पूर्ण दर्शकहरुलाई मनोरञ्जन दिनको लागि आज पनि हाम्रो राष्ट्रिय स्तरका कलाकारहरुलाई लिएर कार्यक्रममा आइसकेछौं हामी पनि होइन त बाबु आज पनि राष्ट्रिय स्तरका चर्चित कलाकारहरुको साथमा यो प्रत्यक्ष दोहोरी घमसा घमसीको बिल्कुल रमाइलो कार्यक्रम लिएर नमस्ते रोदी नाचघर बाफलको यो सांगीतिक आगनीमा हामी हाजिर भइसकेका छौं पक्कै पनि हाम्रो धेरै दर्शकहरुले अहिले हाम्रो प्रत्यक्ष रूपमा दोहोरी हेर्नको लागि पनि आउनु भएको छ हैन सबैजनालाई कार्यक्रममा स्वागत गर्नु है स्वागत हजुर विगतको श्रृङ्खलामा जस्तै आज पनि एकदमै रमाइलो प्रत्यक्ष दोहोरी घमसा घमसी लिएर हामी उपस्थित भइसकेका छौँ र आज पनि तपाईँहरूलाई झुमाउनको लागि हाम्रो राष्ट्रिय स्तरका कलाकारहरू आइसक्नु भएको छ नमस्ते झ्याम्मे दोहोरी मेगा टेलिभिजनबाट प्रत्येक हप्ताको तीनचोटि शनिबार बेलुकी 7 देखि 8 बजेसम्म अनि सोमबार बिहान 9 बजेदेखि 10 बजेसम्म त्यस्तै गरेर हरेक बिहिबार दिउँसो 1 देखि 2 बजेसम्म तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ अवश्य पनि जसले प्रत्यक्ष हेर्न पाउनु भएको छैन उहाँहरूले युट्युबमा पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ र त्यसै गरेर आजको हाम्रो यो प्रत्यक्ष दोहोरीलाई नजिकबाट निहाल्नको लागि आज हामीले त्यस्ता अतिथिलाई पनि निम्ताएका छौँ आमै आज पनि हाम्रो यो प्रत्यक्ष दोहोरी घमसा घमसीको कार्यक्रमलाई एकदमै नजिकबाट निहाल्नको लागि र उहाँलाई साक्षी राखेर दोहोरी गाउनको लागि आज हामीले त्यस्ता अतिथिलाई निम्त्याएका छौँ सिटी भिटीका टेस्ट एसोसिएसन तथा रोज सी विकास तालिम केन्द्र रवि भवन के संस्थापक सौन्दर्यविद सोनी कारणजितलाई आज हामीले निम्त्याएका छौँ हाम्रो कार्यक्रममा स्वागत गर्ने है नानी ब्युटी पार्लरको भर हो कि क्या हो कति राम्री भयो राम्री त तपाईँलाई पनि त्यस्तै राम्री बनाउनु हुन्छ नि त आमा नानी वाह नानी हजुर आउनु भयो एकदमै खुसी लाग्यो हजुर अब दुवारे हो त्यहाँ बसेर सुनिदिनु होला है नानी यहाँ कटुवाले कान्छ हजुर हाम्रो अतिथि जो पनि आइसक्नु भएको छ दर्शकहरूले पनि आतुर गर्नु भएको छ उहाँ कतिखेर दुवारी सुन्ने होला भनेर अब ढिला नगरेको र अब हाम्रो परिचय गरेर दुवारी सुरु गरिहालौँ अवश्य पनि यो शुभ कार्यलाई हामी ढिला गर्दैनौँ हाम्रा दर्शकहरूलाई पनि एकदमै ढिला भइसकेको छ उहाँलाई दोहोरी हेर्न नै हतार छ त्यस कारण अब हामी यो प्रत्यक्ष दोहोरीलाई हामी अगाडि बढाउन चाहन्छौँ पक्की पनि यो प्रत्यक्ष दोहोरीलाई जुमाउनको लागि धेरै धेरै साङ्गीतिक एल्बममा स्वर दिइसक्नु भएको र त्यस्तै गरेर धेरै प्रत्यक्ष दोहोरीहरूमा भिड्दै भिड्दै आफ्नो अब्बल स्थान हासिल गर्ने एकदमै गोर्खाली ह्यान्डसम छिटो हाम्रो पुरुष कलाकारको समूह छ यता चिज गुरुङको समूह छ उहाँहरूलाई आफ्नो परिचयको लागि हामी आग्रह गर्न चाहन्छौँ नमस्ते म चिज गुरुङ गोर्खाबाट नमस्ते म दिलीप थापा मगर कैलालीबाट नमस्ते म जितमान तामाङ सिन्धुपाल्चोकबाट अनि यतापट्टि चिटिक्क परेर गायिकाज्यू पनि आउनुभएको छ जालुमाया गुरुङ पनि आउनुभएको छ परिचय गरौँ न है नमस्ते म जालुमाया गुरुङ रोल्पाबाट नमस्ते म शर्मिला बिसी बागलुङबाट नमस्ते म करिश्मा विराई बागलुङबाट हजुर आजका गायक गायिकाको हामीले परिचय अगाडि बढाइसकेका छौँ र यो प्रत्यक्ष दोहोरीलाई आफ्नो ताल दिएर आफ्नो सङ्गीत दिएर प्रत्यक्ष दोहोरीमा झुमाउनको लागि हाम्रा म्युजिसियन हाम्रो वाद्यवादक साथीहरू पनि तयार भइसक्नु भएको छ यता बाँसुरीमा मधुर स्वर निकाल्दै हुनुहुन्छ बागलुङदेखि पूर्ण थापाज्यू हजुर ढोलकमा ताल खोज्दै हुनुहुन्छ हाम्रो नुवाकोटदेखि सुशील सेन्चुरीज्यू हजुर त्यस्तै गरेर अक्टोप्याडमा ताल दिँदै हुनुहुन्छ अर्जुन पोखरेलज्यू अब हामी यो प्रत्यक्ष दोहोरीलाई अगाडि बढाउँछौँ र आज हाम्रो चिज गुरुङको समूह एकदमै तयारी भएर आउनु भएको छ त्यस्तै गरी यता जालु मायाको समूह हाम्रो महिला समूह पनि एकदमै तयार हुनुहुन्छ अब हामी हाम्रा आजका अतिथिज्यूलाई साक्षी राखेर तपाईँहरू सबैलाई साक्षी राखेर यो प्रत्यक्ष दोहोरी हामी अगाडि बढाउन जाँदैछौँ र भाका परेको साउँठी बेरुवाको यसी गीतका असली गायक गायिकालाई पनि सम्मान गर्दै र तपाईँ दर्शक श्रोताहरूलाई साक्षी राख्दै अब यो दोहोरी सुरु हुन्छ पक्कै पनि भाका उठानको लागि हाम्रो कलाकारहरूलाई म आग्रह गर्न चाहन्छु पक्कै पनि हाम्रो पुरुष समूह चिज गुरुङको समूहले यो भाका उठान गर्दै हुनुहुन्छ र दर्शक श्रोताहरू तपाईँहरू भने यो दोहोरी हेर्दै गर्नुहोला हामी लोकन्ती आमै अनि म कटुवाली कान्छा एकैछिन ओजेल पढ्न चाहन्छौँ
ए सानो तिम्रो मैना झै बोली आजकल त्यति बोल्दिनौ दिल खोली औठे बेरो आको के भर पार्नु मैना झै बोली आजकल त्यति बोल्दिनौ दिल खोली औठे बेरो आको के भर पार्नु हे मिठाई बोल्छु ऐना नी तेरनी रुकले पात फेरे झै मन फेरनी पहिला पहिला नछोड ल भने अहिले आर साथमा नि छ भने औठे बेरो आको के भर पार्नु र भोलि बेरो आको नछोड ल भने अहिले आर साथमा नि छ भने औठे बेरो आको के भर पार्नु र भोलि फेरो आको के भर पार्नु र भोलि फेरो आको हे माता मुटु छु तिमलाई भनेको तिमी नै हो ताताडा बनेको औठे बेरो आको के भर पार्नु र भोलि हे जोडी रहेछौ अर्कै सही त आज तिमलाई परेन म चित औठे बेरो आको के भर पार्नु र भोलि बेरो आको अर्कै सही त आज परेन म चित औठे बेरो आको के भर पार्नु र भोलि बेरो आको के भर पार्नु र भोलि बेरो आको हे किता हौरा पिराती किनेको कोसँग देख्यो तिमी देखिनेको औठे बेरो आको के भर पार्नु र भोलि बेरो पिराती किनेको कोसँग देख्यो यति मलाई पर्दैन पीरा गाई गुई हल्ला सुनिन्छ चारतिर औठे बेरो आको के भर पार्नु र भोलि बेरो आको पर्दैन पीरा गाई गुई हल्ला सुनिन्छ चारतिर औठे बेरो आको के भर पार्नु र भोलि बेरो आको के भर पार्नु र हे तिम्री जालु राम्ररी चिन्न
सुनेको धेरै भो साथीले नि भन्दै थियो मेरै हो औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो सुनेको धेरै भो साथीले नि भन्दै थियो मेरै हो औठी बेरो आगो के भर पर्नु रा बोले बेरो आगो हे हे विचार गर रिस गर्ने छ छ शंकाले त लंकाको घर जान्छ औठी बेरो आगो के भर पर्नु बोले बेरो आगो हे जानी हिड्यो जो सङ्गनी जिसको आज आर शङ्कानी सैनिसको औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो जो सङ्गनी जिसको आज आर शङ्कानी सैनिसको औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो के भर पर्नु रा भोलि हे हे तिम्रो माया के फरक भाछ र कि त चीजले छोड्नै मन लाछ र औठी बेरो के भर पर्नु र भोलि बेरो के फरक भाछ र कि त चीजले छोड्नै मन लाछ र दुई महिना भो लापत्ता भई भन्छन् घरमा पनि त्यो केटी खै भन्छन् औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो लापत्ता भई भन्छन् घरमा पनि त्यो केटी खै भन्छन् औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो हे हे किता मेरो विश्वासै छैन र अस्ति भेट्या गंगा बु हैन र औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो विश्वासै छैन र अस्ति भेट्या गंगा बु हैन र औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो के भर पर्नु हे बिछोडले बैरागी भावेला कल्लाई भेट्यौ म गोर्खा गाबेला औठी बेरो आगो के भर पर्नु रा भोलि बेरो आगो बैरागी
गोरखा बाट एक गते आको औठी बेरु आको के भारा पालु बोली बेरु आको मैलाई गोस्ताको गोरखा बाट एक गते आको औठी बेरु आको के भारा पालु बोली बेरु आको के भारा पालु हे चोखो माया लगाउन सिके कति कुरा जाने कि नौटिके औठी बेरुवा पार्नु लगाउन सिके कति कुरा जाने कि नौटिके औठी बेरुवा के भारा पारनोरा बोले मेरो आको के भारा पारनोरा बोले मेरो आको हे हे तिम्रै लाई हो मनाजिक भैन के तिमी जस्तो नौटंकी छैन के औठी मेरो आको के भारा पारनोरा बोले मेरो पर्छ एक दिन अस्तित्व घुमाउने म झैँ सोझो फन फनी घुमाउने औठी मेरो आगो के भारा पार्नु मेरो आगो अस्तित्व घुमाउने म झैँ सोझो फन फनी घुमाउने औठी मेरो आगो के भारा पार्नु बोले मेरो आगो के भारा पार्नु बोले मेरो सही हो रा बने को निज मेरो आशा भन्दा सोझो छ चीज मेरो औठी मेरो आको के भारा पार्नु बोले मेरो आको बने को निज मेरो आशा भन्दा सोझो छ चीज मेरो जालुको हो भनेर टेर्दैन आजकल मलाई कसैले हेर्दैन औठी मेरो आगो के भारा पार्नु बोले मेरो आगो भनेर टेर्दैन आजकल मलाई कसैले हेर्दैन औठी मेरो आगो के भारा पार्नु बोले मेरो आगो के भारा पार्नु बोले मेरो आगो हे हे केटी देख्दा धुर धुर रुनी तिमलाई जालु हुदानी नहुनी औठी मेरो आगो के भारा पार्नु बोले मेरो आगो धुर धुर रुनी तिमलाई जालु हुदानी नहुनी हे आमा बाउ छन् साथैमा साथी छ तिम्रो पछि लाउनीको ताती छ औठी मेरो आगो के भारा पार्नु बोले मेरो आगो साथैमा साथी छ तिम्रो पछि लाउनीको
शब्द रहन भन्नी कति बाटी जलाइनी यही भन्नी औटी बेरो आगो के भर फर्नु न भोलि बेरो आगो रहन भन्नी कति बाटी जलाइनी यही भन्नी औटी बेरो आगो के भर पर्नु भोलि बेरो आगो के भर पर्नु भोलि बेरो आगो हे हे कति माया मतिमलाई गर्ने ए बेहुरा छ तिमलाई मन नपर्ने औटी बेरो आगो के भर पर्नु भोलि बेरो आगो हे मेरो भन्नु अर्कैले लाएछ क्यार्नी बुद्धि बिग्रेको रहेछ औटी मेरो आगो के भर पर्नु र भोलि मेरो आगो अर्कैले लाएछ मेरो बुद्धि बिग्रेको रहेछ औटी मेरो आगो के भर पर्नु र भोलि मेरो आगो के भर पर्नु र भोलि मेरो आगो हे हे सोच्या छैन दुई दिनको मित्र तिम्री जालु तिम्रै हो पवित्र औठी मेरो आगो के भर पर्नु र भोलि मेरो आगो हे साथी भाइले गरेछ प्यार भन्छन् त्यो केटी त खत्तम छ यार भन्छन् औटी बेरो आगो के भर पर्नु र भोलि बेरो आगो गरेछ प्यार भन्छन् त्यो केटी त खत्तम छ यार भन्छन् औटी बेरो आगो के भर पर्नु र भोलि बेरो आगो के भर पर्नु र भोलि बेरो आगो हे हे यही माया नि फुटकिन्छ था पाउला म झै सोझे चिज तिमले कहाँ पाउला औठी बेरो आगो के भर पर्नु र भोलि बेरो आगो हे साह्रै सोझी सक्दिनौ झुक नानी जानी छैनौ तातो भात फुक नानी औठी बेरो आगो के भर पर्नु र भोलि बेरो आगो सक्दिनौ झुक नानी जानी छैन तातो भात फुक नानी औठी बेरो आगो के भर पर्नु र भोलि बेरो आगो के भर पर्नु र भोलि बेरो आगो हे हे सोच्छु म त मेरै चिज लाटा छ शङ्का गरे दुबईलाई घाटा छ औठी मेरो आगो के भर पर्नु र भोलि मेरो मेरै चिज लाटा छ शङ्का गरे दुबईलाई
सानो अर्कैले खोसेर खल्ती रित्यो नक्कली पोसेर आउँथे बेलो आगो के भर पार्नु र भोलि बेलो आगो मायाले खोसेर खल्ती रित्यो नक्कली पोसेर आउँथे बेलो आगो के भर पार्नु र भोलि बेलो आगो के भर पार्नु र भोलि बेलो आगो हे हे अहिले लान्छौ मलाई पोतेलेर बुङ्गा भाहौ आफै तास खेलेर अर्को रोज्छु म एक्लो हुँदिन सोझो केटो जुवा तास्छुँदिन के भर पर्नु र भोलि बेलो आगो म एक्लो हुँदिन सोझो केटो जुवा तास्छुँदिन बेलो आगो के भर पर्नु र भोलि बेलो आगो के भर पर्नु र भोलि बेलो आगो हे हे मलाई तिम्रो मायाको आँसु हुने सास परेछि भट्टीकै बासु हुने सुतेर नै समय कटाउँछौ मलाई भने गीत गाउन पठाउँछौ औठी बेलो आगो के भर पर्नु र भोलि बेलो आगो समय कटाउँछ मलाई भने गीत गाउन पठाउँछ औठी बेलो आगो के भर पर्नु र भोलि बेलो आगो के भर पर्नु र भोलि बेलो आगो हे हे दोहोरीमा गीत गाउन जान्छ नि दुनिया सँग मागेर खान्छ नि यस्तै दुःख काम पनि रातमा छ माग्नै पर्यो पर्स तिम्रो हातमा छ के भर पर्नु र भोलि बेलो आगो काम पनि रातमा छ माग्नै पर्यो पर्स तिम्रो हातमा छ मेरो आगो के भर पर्नु र भोलि बेलो आगो के भर पर्नु र भोलि बेलो आगो हे हे गाह्रो भयो चिज तिमलाई चिन्न तिम्रो कमाई एक सुख देखिन्न तिम्रो कामै एक सु
पत्तो पाइन कालो र के चिछे बिरुवा अमठी दिएको थिए बेचिछे कालो र के चिछे बिरुवा अमठी दिएको थिए बेचिछे औठे बेरुवाको हे साचो कुरा नभनी भाछैन के को सुन्हो फलान्तला छैन बल्ल थाबो तिम्रो साथ पाइँदैन भइगो लैजाऊ त्यो पनि चाहिँदैन औठे बेरुवाको के भर पर्नु र भोलि बेरुवाको तिम्रो साथ पाइँदैन भइगो लैजाऊ त्यो पनि चाहिँदैन औठे बेरुवाको भर पर्नु र भोलि मेरो आगो के भर पर्नु र भोलि मेरो आगो हे हे पहिले भन्दा झन फरक भाछौ नि मेरो सिक्री बरु पोला छौ नि गरिब मान्छे कोही छैन दिने हिजै गर नक्कली सुन किने औठे मेरो आगो के भर पर्नु र भोलि मेरो आगो कोही छैन दिने हिजै गर नक्कली सुन किने औठे मेरो आगो के भर पर्नु र भोलि मेरो आगो के भर पर्नु र भोलि मेरो आगो हे हेरिरहेछन् सबैले पालक मेरै सिक्री झल्का छन् झलक औठे मेरो आगो के भर पर्नु र भोलि मेरो आगो आहा कस्तो मिठो रसिक दोहोरी कहिले सुनका कुरा कहिले नुनका कुरा कहिले जुनका कुरा त कहिले मान्छेका गुणका कुरा दोहोरीमा यस्तै यस्तै मिठा मिठा कुराहरू आउँछन् पक्की पनि आजको दोहोरी पनि असाध्य रमाइलो र रसिक बनेको छ अनि हाम्रो लोकन्ती आमा कहाँ गएछन् लोकन्ती आमालाई कस्तो लाग्यो होला गीत गाउनु म त सुनिरहँ जस्तो लाग्छ सकिहालेछ
अनि हाम्रो ब्युटिसियन नानी हुनुहुन्छ उहाँ अतिथि हैन ब्युटिसियन हैन के आमा ब्युटिसियन अ ब्युटिसियन न ब्युटिसियन भयो अ नानी आउनु भएको थियो उहाँ नजिकबाट बसेर गीतलाई नियाल्नु भयो त उहाँलाई कस्तो लाग्यो हजुर आजको हाम्रो अतिथिज्यूलाई कस्तो लाग्यो दोहोरी उहाँको प्रतिक्रिया पनि पाउन मलाई एकदमै रमाइलो लाग्यो एकदमै फ्यान हो मधुरीको सुनिराख्छु काम गर्दै साइडमा बजिराखेकै हुन्छ हजुर र आजको यो भाका चाहिँ पहिलो पटक सुन्दैछु मैले र एकदम नाचुम नाचुम टाइपको एकदमै राम्रो रमाइलो झ्याम्मै टाइपको नै थियो र एकदमै थ्याङ्क यू सो मच झ्याम्मै दोहोरीको सम्पूर्ण टिम र मेगा टेलिभिजनलाई मलाई यहाँसम्म बोलाएर जुन सुन्ने हेर्ने मौका दिनुभएकोमा थ्याङ्क यू सो मच र एकदमै रमाइलो गरेर एकदमै इन्जोय गरेँ मैले अवश्य पनि आमा यहाँ आफ्नो एकदमै कार्य व्यस्तताका बावजुद पनि हाम्रो यो झ्याम्मे दोहोरीलाई एकदमै नजिकबाट निहाल्नको लागि जुन यहाँको आगमन भएको थियो हाम्रो सौन्दर्यविद सोनी कारणजीतज्यूलाई विशेष हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ यस्तो रमाइलो रसिक दोहोरी पक्कै पनि हाम्रो धेरै दर्शक श्रोतालाई पनि मन परेको हुनुपर्छ होइन आमै त्यसै गरेर मिठो रमाइलो रसिक दोहोरी गाउने हाम्रा चिज गुरुङको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु धेरै प्रतियोगिताहरूमा धेरै साङ्गीतिक कार्यक्रमहरूका अब्बल गायक आज मिसो मिलेको रहेछ आमै आज हाम्रो जालुजीसँग दोहोरी गाउनको लागि पुरुष कलाकारले पनि उत्तिकै मिठो दोहोरी गाउनु भएको छ भने हाम्रो लेडिज नानीहरूले पनि त्यतिकै मिठो गाउनु भएको छ असाध्यै मिठो दोहोरी भएको छ आज र हाम्रा दुवै समूहलाई महिला समूह र पुरुष समूह दुवै समूहलाई पनि विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरेर हाम्रो यो प्रत्यक्ष दोहोरीलाई आफ्नो सङ्गीत र ताल दिएर अनि सम्पूर्ण तपाईँहरू सबैलाई झुमाउने हाम्रा वाद्यवादक म्युजिसियन साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालन गर्ने हाम्रो यो नमस्ते रोटीघर बाफललाई पनि धेरै धेरै धन्यवाद छ पूरा टिमलाई है हजुर नमस्ते रोटीघर बाफल अनि त्यसै गरेर हाम्रो यसका सञ्चालक सबै समूहलाई विशेष धन्यवाद दिन चाहन्छु अनि यसै गरी यति राम्रो डिरेस उपलब्ध गराउने कालीमाटीको अमर कला केन्द्रलाई पनि धेरै धन्यवाद हैन लगन त्यामै के गर्दै हुनुहुन्छ हैन कटुवाले कान्छ हेर न हैन हेरि के है मैले बाटोमा आउँदै गर्दा एउटा ब्युटिसियन म्यामलाई भेटेको थिएँ र मलाई एउटा एकदमै सधैँमा जवान हुने एकदमै राम्रो हुने मलाई एउटा प्रोडक्ट दिएर पठाउनु भएको छ यो स्किन भिजा भन्ने कम्पनीको यो क्रिम लगाएपछि त नि आमा एकदमै तरुण एकदमै राम्रो देखिन्छ अरे सबै हटेर तपाईँ एकदमै तरुण हुनुहुन्छ ल तपाईँ राख्नुहोस् यो त्यस्तै गरेर हाम्रो कलाकारहरूलाई गिफ्टको उपलब्ध गराउने हाम्रो स्किन भिटा कम्पनीलाई पनि हामी विशेष धेरै धन्यवाद दिन पर्छ र यो के के चाउरी साउरी हटाउने बनाएको छ त्यसै गरेर हाम्रो यो कार्यक्रमलाई आफ्नो क्यामेरामा कैद गर्नुहुने हाम्रो सम्पूर्ण छायाकार समूहलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ त्यसै गरेर प्राविधिक पाटोमा हामीलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो हाम्रो प्राविधिकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो प्रत्यक्ष दोहोरी घम्सा घम्सीको रमाइलो कार्यक्रम नमस्ते झ्याम्मे दोहोरी हाम्रो हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ अवश्य पनि मेगा टेलिभिजनको अफिसियल युट्युब च्यानलबाट पनि तपाईँहरूले यस कार्यक्रम हेर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई यो कार्यक्रम मनपर्छ भने लाइक सब्सक्राइब र त्यसै गरेर सेयर पनि गरिदिनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र आज यस्तो मिठो दोहोरी गाउने कलाकारहरूलाई अब हामी प्रमाणपत्रले हामी उहाँहरूलाई बिदाई गर्दैछौँ र उहाँहरूलाई प्रमाणपत्र दिइदिनको लागि र बिदाई गरिदिनको लागि आजको हाम्रो गेस्टलाई अगाडि बोलाउनु पर्यो ब्युटिसियन नानीलाई फेरि छुन पाइनु भयो है हजुर र उहाँलाई हामी स्टेजमा एकदमै जोरदार ताली सहित हामी स्टेजमा उहाँलाई निम्ता गर्न चाहन्छौँ यस्तै रमाइला रसिक रसिक दोहोरी नै हामी फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ यो कार्यक्रम सञ्चालक कटुवाले कान्छा अनि म लोकन्ती आमा बिदा हुन चाहन्छौ नमस्ते झ्याम्मै दोहोरी हे साचो कुरा नभनी भाछैन के को सुन्हो फलाम त लाछैन आउ के भेरु आको के भारा मार्नु ला